नमस्ते साथीहरू। चैत 15 गते तीनकुनीमा भएको घटनामा हामी अत्यन्तै मर्माहित र दुखित भएका छौँ। शहीद हुनुभएका दुईजना भाइहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली दिँदै म मेरा दुई चार शब्दहरू यहाँ हजुरहरू सामुन्नेमा सुरु गर्न गइरहेको छु। तीनकुनेको घटनामा जसरी जसरी आमसभा बस्नुभन्दा अगाडि नै, जब वक्ताहरू आइपुग्नुभन्दा अगाडि नै जसरी सरकारले टियर ग्यासहरू प्रहार गरेर जुन एउटा भिडलाई भड्काउने काम गरेको थियो, अब यसमा चाहिँ यस विषयमा चाहिँ कसको गल्ती के गल्ती, राजावादीहरू अराजक भए अथवा आन्दोलनकारीहरू अराजक भए भन्ने कुराहरू मिडियामा सुरुका दिनमा आए पनि अहिले सत्य तथ्य छानबिन हुँदै जाँदा र फुटेजहरू बाहिर निस्किँदै जाँदाखेरि कस्तो भइरहेको छ त भन्दाखेरि यसमा चाहिँ नियोजित तरिकाले सरकारी भिजिलेन्टीहरू प्रयोग गरेर चाहिँ सरकारले चाहिँ त्यस भिडलाई चाहिँ त्यस आन्दोलनकारीहरूलाई चाहिँ भड्काउने काम गरेको रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ साथीहरू। यसै सन्दर्भमा हामी पहिले पनि बच्चाहरूमा तपाईहरुलाई एउटा बच्चाहरूमा के हुन्थ्यो भने बुवा आमा अथवा दाजुभाइ कोही पनि अलिकति ठुला छन् भने दुईजना बच्चाहरू झगडा गरे भने के हुन्थ्यो त भन्दाखेरि कसले पहिले चाहिँ तिमीलाई मुख छाड्यो अथवा कसले पहिले चाहिँ तिमीलाई हातले पिट्यो भन्ने कुरा चाहिँ सबैभन्दा पहिले प्रमुखता हुन्थ्यो के। किनभने न्यायको सबैभन्दा पहिलो विधि नै त्यही हो। सबैभन्दा पहिले कसले गर्यो त? सरकारले त झन् अझै भिड भड्कियो, हिंसात्मक भयो भने पनि त्यसरी जथाभावी गोली चलाउनु पर्ने। यस विषयमा एकदम गम्भीर भएर सोचोस्। अब सोच्ने त हामीलाई आशा त केही पनि छैन। अब यो कुनै दिनमा यो सरकारले राम्रो काम गर्ला अथवा एउटा सही ट्र्याकमा यिनै मान्छेहरू आउलान् भन्ने कुरा त छैन। तर सबै जग्गामा सबै मान्छे नराम्रा भन्ने कुरा चाहिँ होइन। फेरि यहाँ दुई चारजना टाउकीहरूले गर्दाखेरि नै उनीहरूले यति धेरै वर्ष चलाइसके, यति धेरै वर्ष उनीहरूको आफ्नो योगदान दिइसके, बस अब त अरूलाई पनि मौका देऊ, आफ्नै पार्टीका तल्लो दर्जाका नेताहरूलाई मौका देऊ, त्यो पनि हुँदैन। उनीहरू के भन्छन् त भन्दाखेरि लोकतान्त्रिक प्रणाली हो, जितेर जाऊ न, आओ अब महाधिवेशन हुन्छ, महाधिवेशनमा जित। यसो बाहिरबाट हेर्दाखेरि कुरा स्पष्ट देखिए पनि त्यहाँभित्र चाहिँ के छ त भन्दाखेरि सबै कुरामा एकदम अब जति पनि त्यहाँनिरका महाधिवेशन प्रतिनिधिहरू हुन्छन् ती सबैलाई किनमेल गर्ने, तिनीहरूलाई एक एउटा प्रलोभन दिने लोभ रहित मान्छे त को छ र यसमा, होइन? त्यसरी सिस्टम मिलाएर उनीहरूले चाहिँ एकदम जरो गाडिसकेको छ कि एकदम अब यो लास्टसम्म हाम्रो सबैले हाम्रोमा त हाम्रो टिममा आइनस् भने लास्टमा तपाईँले केही गर्दा पनि आएन भने पनि त्यसलाई पनि फेरि अर्को कारबाही गर्ने, त्यस्तो हिसाबले अगाडि बढ्ने सिस्टम बनिसकेको छ साथीहरू। यो सिस्टमको लागि यो यस्तो विरोधमा हामी सबै जनताहरू सबै जाग्नु जरुरी छ साथीहरू। जति बेला ले पनि आफ्ना आफ्ना केही पनि तपाईँहरू सबैले केही न केही आफ्नो आफ्नो पार्टीबाट केहीबाट फाइदा लिनुभएको छ होला, हुनसक्छ। त्यो मानवीय गुण हो, मान्छेले फाइदा देखेपछि लिन्छ। तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले लिएको फाइदा लिएको भए पनि तपाईँहरू अब यो जुन एउटा अत्यन्तै चरम बिन्दुमा पुगेको जुन भ्रष्टाचार व्यथितिदेखि लिएर जुन सरकारको अकर्मण्यता छ त्यो सबैको विरुद्धमा अब बोल्नुहोस्। तपाईँले पहिले अलिअलि कचाकचुक कता कता खाएको भए पनि गर्दा त्यो कुराहरू तपाईँलाई स्मरण हुन सक्छ भए पनि अब तपाईँ यति धेरै ठुलो जुन एउटा पापको श्रृङ्खलामा चढिरहनु भएको छ भने त्यहाँबाट ब्रेक हुनुहोस् र फेरि मेन लाइनमा आएर खुट्टा भुइँमा टेकेर अगाडि बढ्नुहोस् साथीहरू। म यो सबै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो सरकारको हर तर्फबाट, जहाँसुकैबाट, गाउँबाट, बस्तीबाट, सबैतिरबाट यो सरकारको विरोध हुन जरुरी छ। र यो सरकारले जसरी पनि दिनानुदिन रूपमा जसरी जुन कार्यहरू गरिरहेछ, सबैभन्दा पहिले अब अघिल्लो दिनको केपी ओलीजीको भाषणै तपाईँहरूलाई थाहा छँदैछ। 10-15 हजार मान्छेहरू नेपालमा भेला भइरहन्छन् यताउति, त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो बढाइ चढाइ गर्नु हुँदैन भन्ने। अनि त्यो भोलिपल्ट फेरि चाहिँ सरकारी भिजिलेन्टीहरू पठाएर चाहिँ त्यहाँ जुन एउटा कार्यक्रमलाई पनि बिथोल्ने काम गर्ने, सुरुमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै टियर ग्यास लागेर हालेर चाहिँ त्यसलाई माहौललाई बिथोल्ने काम गर्ने, होइन? अब त्यो जुन सुरुमा पेन्डलमा आउनुभन्दा अगाडि चाहिँ त्यो जुन असुर ग्यास परेको छ त्यो चाहिँ एउटा डिप फेकबाट बनाएको भनेर पनि अब उहाँहरूले अहिले प्रचारबाजी गर्न भ्याइरहनु भएको छ, होइन? अब त्यसका फेरि उहाँहरूकै जसले चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ त प्रचारबाजी भन्दाखेरि आफ्नै तहमा उहाँहरूले जे भन्नुहुन्छ त्यही उनको कार्यकर्ताले सुन्छ। चिया दोकानदेखि लिएर सबैतिर त्यही अनुसारले चाहिँ उसले आफ्नो वकालत गर्छ। त्यसैले साथीहरू
सबैतिर आफ्नो जुन लगाम लगाइएको छ त्यो लगामलाई खोल्नुहोस् र सबै चारैतिर हेर्ने प्रयत्न गर्नुहोस् साथीहरू। सत्य तथ्य तपाईँको आँखा अगाडि छ। धन्यवाद साथीहरू। मेरो विचार तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला र थपघट केही कुरा भए कमेन्ट गर्नुहोला र अरूले पनि सुनुन् जस्तो लाग्छ भने सेयर गर्नुहोला। धन्यवाद।